नमस्कार साथीहरु, कन्ट्री नेपाल युट्युब च्यानलमा यहाँहरुलाई फेरि पनि स्वागत छ। आज म ArcGIS मा 3 लेयर्स स्टडी म्याप चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि मैले आर्क म्याप चाहिँ अलरेडी खोलिसकेको छु। अब मैले डेटा एड गर्नको लागि यहाँ प्लस साइनमा गएर कालो पानी सहितको मसँग सेभ फाइल छ। यो चाहिँ हाम्रो लोकल लेभलको सेभ फाइल हो। त्यसैगरी मसँग यो डिस्ट्रिक्ट लेभलको र अर्को चाहिँ हाम्रो प्रोभिन्स लेभलको सेभ फाइल छ। अब यो प्रोभिन्सको सेभ फाइलमा चाहिँ हामीले यो प्रोभिन्सले चाहिँ डिस्ट्रिक्ट र लोकल लेभललाई चाहिँ कभर गरिदिएको छ। अब त्यसको लागि चाहिँ यो प्रोभिन्स फाइलमा बसेर हामीले अथवा यहाँबाट गएर यसलाई नो कलर गरौँ प्रोभिन्सको। अब यो बोर्डर आउटलाइनलाई 2 बनाएर हामी यसलाई रेड गरौँ र यसरी गर्यो भने हाम्रो यो डिस्ट्रिक्ट र यो प्रोभिन्सको सिमानाहरू छुट्याउनलाई यो बोल्ड रेड कलरमा चाहिँ हामीले बोर्डर आउटलाइन दियौँ। अब त्यसको लागि फेरि हामी यो प्रोभिन्सको नेम पनि एकचोटि लेबल गरौँ। अब यो प्रोभिन्सको लेबल गर्नलाई चाहिँ हामी राइट क्लिक गरेर प्रोपर्टिजमा गएर एकचोटि लेभल्समा गएर लेभल फिचर्स इन दिस लेयर गरेर यो PR अंडरस्कोर नेम भनेको चाहिँ प्रोभिन्सको नेम हो। अब यो प्रोभिन्सको नेमको फन्ट साइज चाहिँ 12 राखौँ र यसलाई बोल्ड पनि गरौँ। त्यसपछि हामी यो प्रोभिन्सको नेम चाहिँ यसरी डिस्प्ले हुन्छ। अब यहाँनिर गएर हाम्रो यो डिस्ट्रिक्टको नेम पनि डिस्प्ले गरौँ साथीहरु। डिस्ट्रिक्टको नेम डिस्प्ले गर्न प्रोपर्टिजमा गएर फेरि अघि गरे जस्तै लेभल्समा गएर लेभल फिचर्स इन दिस लेयर गरेर यहाँनिर डिस्ट्रिक्ट गरौँ। डिस्ट्रिक्टमा अब आयो हाम्रो सबै ठिकै छ। अब यो हाम्रो डिस्ट्रिक्टलाई पनि लेबल गरे पछाडि हाम्रो डिस्ट्रिक्ट नेम डिस्प्ले हुन्छ। मैले अहिले अब थर्ड लेयरमा चाहिँ धनकुटा डिस्ट्रिक्टको 24 गाउँपालिकालाई थर्ड लेयरमा राख्ने भनेर चाहिँ मैले डिसाइड गरेको छु आजको लागि। त्यसको लागि चाहिँ अगर सिलेक्सन बाइ एट्रिब्युट गरेर डिस्ट्रिक्ट गरौँ। यो हाम्रो थर्ड लेयरमा हैन कि यो सेकेन्ड सेभ फाइलको डिस्ट्रिक्टमा गएर हामी यसलाई धनकुटा भनेर हामी एकचोटि सर्च गर्यौं भने धनकुटा देख्न सक्नुहुन्छ। अब यसलाई भेरिफाई गरौँ। भेरिफाई पनि सक्सेस भएको छ। एप्लाई गरेर हेर्यौं भने हामी एप्लाई गरेर हेर्नुभयो भने तपाईले यहाँनिर डिस्ट्रिक्ट चाहिँ सिलेक्ट भएको देख्न सक्नुहुन्छ। अब यसलाई ओके गर्नुस्। अब ओके गरिसकेपछि यो डिस्ट्रिक्टलाई सिलेक्टेड भएको डिस्ट्रिक्टलाई चाहिँ हामी अर्को लेयर बनाउनको लागि चाहिँ डेटा गरेर एक्सपोर्ट डेटा गरेर चाहिँ तपाईले यो डिस्ट्रिक्टलाई चाहिँ छुट्टै एउटा लेयरमा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले धनकुटा भनेर अलरेडी एक्जिस्ट भन्छ। मैले पहिले नै क्रिएट गरेको भएर अब यसलाई ओभरराइट गर्दैछु। Do you want to add exported data to the map as a layer भनेर यस गर्नुस्। अब यहाँनिर एउटा लेयरको रूपमा चाहिँ हाम्रो डेटा बसेको छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर अब यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो धनकुटा हो। अब हामीले धनकुटाको हाम्रो 24 म्युनिसिपालिटी 24 रुरल म्युनिसिपालिटीलाई चाहिँ मैले हाम्रो स्टडी एरियाको रूपमा चाहिँ सिलेक्ट गर्न गइरहेको छु। त्यसको लागि चाहिँ हामी यहाँ थर्डमा गएर डिस्ट्रिक्ट इक्वल टु फेरि धनकुटा गरौँ। धनकुटाको कुन कुन हाम्रो लोकल लेभलहरु छन् भन्नको लागि चाहिँ धनकुटामा गएर भेरिफाई गरौँ। भेरिफाइड एप्लाई गरेर हेर्नुभयो भने चाहिँ हाम्रो ओके भएको छ। अब एकचोटि हेर्नको लागि चाहिँ हामी यहाँनिर गएर यो लोकल लेभल चाहिँ यसरी सिलेक्ट भएको छ। अब यो थर्ड सेभ फाइलबाट मैले धनकुटाको लोकल लेभल पनि यसरी चाहिँ सिलेक्ट गरेको छु।
धनकुटा लोकल लेभल भनेर मैले रिनेम गरेँ। अब यसलाई पनि एउटा नयाँ लेयरको रूपमा चाहिँ हामीले एड गरौँ। नयाँ मैले एड गरेँ। अब तपाईले चाहिँ यसरी धनकुटाको लोकल लेभल चाहिँ यसरी तपाईले हेर्न सक्नुहुन्छ। अब यो जुम गरेर यसरी हेर्न पनि सक्नुहुन्छ। अब यो धनकुटा जिल्लाको हाम्रो यो 2400 अब यसलाई तपाईले लेभल गरेर हेर्नुभयो भने यहाँ कुन कुन पालिकाको के नेम हो भनेर चाहिँ डिस्प्ले गराउन सक्नुहुन्छ। अब यसको लागि चाहिँ अघि हामीले गरेको जस्तै लेभल गरेर लोकल लेभल फिचर्स इन दिस लेयर गरेर तपाईले ओके गर्नुभयो भने चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यसको अप स्क्रल डाउन गर्नुभयो भने चाहिँ यो 2400 अब तपाईले यहाँनिर 2400 देखिराख्नु भएको छ। यो 2400 चाहिँ हाम्रो स्टडी एरियाको रूपमा चाहिँ मैले सिलेक्ट गर्न खोजेको छु। अब त्यसको लागि चाहिँ हामीसँग यहाँनिर लोकल लेभल धनकुटा लोकल लेभलको सेभ फाइलमा भएको यो 2400 गाउँपालिकालाई चाहिँ मैले अब सिलेक्ट गर्न गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले यहाँनिर गएर यो लोकल लेभल धनकुटा लोकल लेभलको सेभ फाइल चुज गर्नुपर्ने हुन्छ। अनि यो लोकल मैले अघि सिलेक्ट गरिसकेको छु इक्वल टु अब गेट युनिक। तपाईले यहाँ 2400 देख्न सक्नुहुन्छ। यसलाई ओके गर्नुहोस्। अब यो सिलेक्ट भएको छ साथीहरु। यहाँबाट फेरि अब हामीले अर्को एउटा लेयर बनाऊ। त्यसको लागि चाहिँ एक्सपोर्ट डेटा गरेर एउटा हामीले यो लोकल लेभलको नाम यो गाउँपालिकाको नाम चाहिँ 2400 गरेर मैले राखेँ। अलरेडी एक्जिस्ट भन्छ। अब यसलाई अब राइट गरौँ। अब यसलाई पनि एउटा लेयरको रूपमा चाहिँ थप्न सक्छौँ हामी। अब यसरी हेर्नु भने चाहिँ यो तपाईको 2400 यो समग्रमा सबै यसरी हेर्नु भने चाहिँ यो तपाईको होल धनकुटा डिस्ट्रिक्ट भयो। अब यसलाई चाहिँ यसरी गरेर हेर्नु भने चाहिँ यो 2400 गाउँपालिका चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई फेरि रिनेम गर्नको लागि चाहिँ लेभल नेमिङ दिनको लागि चाहिँ फेरि अघिको जस्तै प्रोपर्टिजमा गएर लोकल अनि लेभल फिचर्स इन दिस लेयर गरेर तपाईले ओके गर्नु भने चाहिँ यो 2400 आयो साथीहरु। अब हामीले थर्ड लेयरसम्मको स्टडी एरिया म्याप बनाउनको लागि चाहिँ अब हामी यहाँनिर गएर एउटा डेटा फ्रेम एउटा लेयर चाहिँ डेटा फ्रेम एड गर्नेछौँ। अब यहाँनिर न्यू डेटा फ्रेममा चाहिँ हामीले एउटा लास्टमा चाहिँ 2400 गाउँपालिकालाई राख्नेछौँ। सुरुमा हाम्रो प्रोभिन्स डिस्ट्रिक्टको एउटा लेयर हुन्छ। त्यसपछि डिस्ट्रिक्टको लेयर अब यसलाई चाहिँ कपी गरौँ पेस्ट लेयर्स गरेर तपाईले यहाँनिर चाहिँ यसरी देख्न सक्नुहुन्छ। अब यो धनकुटा जिल्लालाई पनि कपी गरौँ। यहाँनिर क्लिक गरेर यो हाइलाइट गर्नुपर्छ साथीहरु। एक्टिभेट गरेर राइट क्लिक गरेर पेस्ट लेयर्स गर्नुस्। धनकुटा चाहिँ हाम्रो सेकेन्ड लेयरमा बस्ने भयो। हाम्रो थर्ड लेयरमा चाहिँ 2400 गाउँपालिका बस्ने भएको भएर एउटा न्यू डेटा फ्रेम एड गर्नुपर्छ। त्यसको लागि यसलाई पेस्ट लेयर गरौँ। अब हामीले के गर्न सक्छौं भन्दाखेरि तपाईले यो न्यू डेटा फ्रेम एड गरिसकेपछि चाहिँ अब यो डेटा फ्रेम भित्र भएको म्यापलाई हेर्नको लागि चाहिँ एक्टिभेट गर्नुपर्छ। लेयर एक्टिभेट गरिसकेपछि तपाईले यो यसरी देख्न सक्नुहुन्छ। अब यो धनकुटालाई क्लिक गर्नुभयो भने चाहिँ हाम्रो यो लोकल लेभल चाहिँ हाइड हुन्छ। अब यसको हामीले प्रोपर्टिजमा गएर एकचोटी यो डिस्ट्रिक्टको बाउन्ड्रीलाई एकचोटी अलिकति बोल्ड साइजमा गरेर कलर चेन्ज गरौँ। त्यसको लागि सिम्बोलोजीमा गएर यहाँनिर गएर चाहिँ हामीले यो 1 गरौँ, यो डार्क ब्ल्याकमा गरौँ अनि यहाँनिर चाहिँ हामीले यो कलरलाई चाहिँ नो कलर गर्यो भने हाम्रो लोकल लेभल चाहिँ देखिन्छ। अब हाम्रो धनकुटा जिल्लालाई पनि लेभल गरौँ अनि डिस्ट्रिक्ट अब यसलाई फेरि बोल्ड गरौँ, बोल्ड
चाहिँ हाम्रो यो धनकुटा आयो। धनकुटाभित्रको 1 2 3 4 5 6 7वटा लोकल लेभलमध्ये हामी 24लाई चाहिँ हाम्रो लास्ट लेयरमा स्टडी एरिया म्यापमा राखेछौँ। अब यो सिलेक्ट भएको यो हाइलाइटेड पार्टलाई हटाउनको लागि चाहिँ हामीले यो क्लियर सिलेक्टेड फिचर गरेर हामी हटाउन सक्छौँ, किनभने हामीले अब यो म्याप चाहिँ स्टडी एरिया म्यापको रूपमा एक्सपोर्ट गर्दाखेरि यो हाइलाइटेड भएको एरिया चाहिँ एक्सपोर्ट नहोस् भन्नको लागि चाहिँ हामीले हटाएको हो। अब यसलाई फेरि एक्टिभेट गरौँ। यो लेयर्सलाई हामी एक्टिभेट गरेर फेरि यो तपाईँले यहाँ राखेर जुम टु लेयर गर्नुभयो भने चाहिँ ठ्याक्कै हाम्रो यो स्पेस यसरी ट्याक्क आउँछ। अब तपाईँले यहाँनिर एकछिन वेट गर्नुभयो भने यहाँनिर धनकुटा पनि हाम्रो हाइलाइटेड भएको छ सिलेक्ट भएर। अब क्लियर सिलेक्टेड फिचर्स गरौँ। अब हाम्रो स्टडी एरिया म्यापमा चाहिँ फर्स्ट लेयरमा यो बस्नेछ, त्यस पछाडि सेकेन्ड लेयरमा डिस्ट्रिक्ट र थर्ड लेयरमा चाहिँ लोकल लेभल हाम्रो स्टडी एरिया म्यापमा चाहिँ राख्न गइरहेका छौँ। त्यसको लागि चाहिँ अब हामीले भ्यूमा गएर लेआउट भ्यू गरौँ। एकचोटि लेआउट भ्यूमा गरिसके पछाडि हाम्रो यहाँनिर यसरी चाहिँ हाम्रो 3वटा लेयर चाहिँ आउने छ साथीहरू। अब हाम्रो सेकेन्ड लेयरमा चाहिँ थर्ड लेयरमा चाहिँ यो लोकल लेभल बस्नेछ। अब सेकेन्ड लेयरमा चाहिँ हाम्रो धनकुटा यसरी चाहिँ बस्नेछ। यसलाई तपाईँले म्यानुअली मिलाउन सक्नुहुन्छ साथीहरू। अब यसलाई पनि जुम टु लेयर गरेर हेर्नु भने चाहिँ अब यसलाई यसरी आफ्नो यसलाई पनि जुम टु लेयर गरौँ। जुम टु लेयर फिट गरिदिउँ। यसलाई पनि जुम टु लेयर गरेर हामीले यसरी फिट गरिसके पछाडि अब हामीले यति गरिसके पछाडि हाम्रो यो होल नेपालको म्याप भयो। त्यस पछाडि धनकुटा र धनकुटाको हाम्रो स्टडी एरिया चाहिँ स्याम्पलमा परेको चाहिँ 24 गाउँपालिका भनेर हामीले यसलाई लास्ट लेयरमा चाहिँ एड गऱ्यौँ। यहाँबाट पनि कलर चेन्ज गर्न सकिन्छ। अब हामीले यो बेज कलरलाई बेज अब यसरी चाहिँ चेन्ज गर्न सक्छौँ। दुईटैको एउटै सेम कलर हो। यो डिस्ट्रिक्टबाट चाहिँ हामीले 24 चाहिँ हाम्रो स्टडी एरिया म्यापमा यसरी राख्यौँ। अब यहाँनिर हाम्रो अरू कुराहरू इन्सर्ट गर्नको लागि चाहिँ टाइटल भनेर हामीले एउटा स्टडी एरिया म्याप भनेर चाहिँ राख्न सक्छौँ। यसलाई चाहिँ यहाँनिर राखेर हामीले गर्न सक्छौँ। अब हामीले स्केल बार नर्थ वेस्ट एरोहरू पनि राख्न सक्छौँ। त्यसको लागि चाहिँ स्केल बार एकचोटि इन्सर्ट गरौँ। अब हामीले स्केल बारको रूपमा चाहिँ यसलाई यसरी राखेर अब प्रोपर्टिजमा गएर हामीले अरू हाम्रो फिचर्सहरू चेन्ज गर्न सक्छौँ। नम्बर अफ डिभिजन 4, नम्बर अफ सब डिभिजन 4। अब तपाईँलाई यो चेन्ज गर्न चाहनुहुन्छ भने यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब यो माइल्समा छ, हामीले किलोमिटरमा राख्न सक्छौँ। यसरी मिटरमा, इन्चेसमा यहाँनिर धेरै अप्सन छ साथीहरू। मैले अहिलेको लागि चाहिँ किलोमिटरमा राखेँ। आफ्टर बार लेभल पोजिसन यो सबै ठिकै छ। अब प्रोपर्टिजको मिलाइसके पछाडि हामीले यो अरे मैले यहाँनिर राखेँ साथीहरू। अब नर्थ एरो इन्सर्ट गरौँ एकचोटि। नर्थ एरो चाहिँ तपाईँले आफूलाई चाहेअनुसारको यहाँनिर सिम्बलहरू छ, त्यो सिम्बल चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। अब यो मैले यसरी एरो पनि राखेँ। अब यो एरोलाई हामीनिर यो कुनामा तपाईँले एडिट गरेर राख्न सक्नुहुन्छ। अब यति राखिसके पछाडि चाहिँ तपाईँले अब यो स्टडी एरिया म्यापलाई चाहिँ एक्सपोर्ट गरेर आफ्नो रिपोर्टमा चाहिँ युज गर्न सक्नुहुन्छ। अरू फिचर्सहरू पनि तपाईँले थप्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो डेटामा मजाले प्ले गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ आजको लागि चाहिँ मैले यति गरेर यसलाई स्टडी एरिया म्यापको रूपमा चाहिँ एक्सपोर्ट गर्दैछु। फाइलमा गएर
एक्सपोर्ट म्याप गर्नुहोस्। एक्सपोर्ट म्याप गरिसके पछाडि हामीले अब आफूलाई चाहिएको फाइल फर्मेटमा चाहिँ यसलाई हामी एक्सपोर्ट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ धनकुटा म्याप भनेर मैले पिडिएफ फर्मेटमा पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यो आजको लागि चाहिँ जेपिइजी फर्मेटमा मैले यसलाई सेभ गर्न खोजेँ साथीहरू। यहाँनिर हाम्रो फाइल रिड भइरहेको छ, 100% कम्प्लिट भयो साथीहरू। अब यहाँनिर तपाईँले हाम्रो स्टडी एरिया म्यापको फोल्डरमा गएर हेर्नुभयो भने चाहिँ यहाँनिर मेरो धनकुटा स्टडी एरिया म्याप भनेर जेपिइजी फर्मेटमा चाहिँ बसेको छ। अब त्यो फाइललाई यसरी खोलेर तपाईँले एकचोटि हेरौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो यो स्टडी एरिया म्याप चाहिँ यसरी बसेको छ साथीहरू। आज मैले 3 लेयर्स म्याप चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँलाई सिकाएँ। बाँकी अरू इस्युजहरूमा अर्को भिडियो बनाउने छु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।